जस्तो जनकपुरमा म बसेको हुनाले त्यहाँको ताल तलाउहरूको फोहोरले मलाई पहिलेदेखि नै घस्याइराखेको अवस्था थियो। भनेको चाहिँ बागमती नदी एकदम विकराल रूपमा बिग्रेको अवस्था थियो। पानी देखिँदैन थियो, खालि फोहोर मात्रै थियो। फोहोर जमेको अवस्था थियो। त्यसमा चाहिँ मान्छे पऱ्यो अथवा जनावरहरू पऱ्यो भने निक्लिन सक्ने अवस्था थिएन। यसको नाउँबाट बैङ्क खाताहरूको सञ्चालन छैन, यसको कुनै समिति पनि छैन, यसको कुनै कार्य समिति पनि छैन। यो चाहिँ को ठुलो को सानो भन्ने पनि छैन। यसमा सबै समान, सबै एउटै हैसियतका अभियन्ताहरू हुन्। अभियान चलिराखेकै बेलामा हस्तान्तरण गरेर दिएको सामानहरूबाट चलाइराखेको र त्यो नदी साइडमा भन्दा नदी भित्रै फोहोर चाहिँ म्याक्सिमम फोहोर भएको कारणले, अधिकतम फोहोर भएको कारणले हामीले त्यसलाई नै सफा गर्नुपर्छ भन्ने मेरो भित्र कताबाट लाग्यो। भित्र हामीले सफा गरिसकेपछि बाहिर अटोमेटिकली सफा हुन्छ भने पहिले जसरी फोहोर थुपार्ने थलोको रूपमा चाहिँ नदी किनारा लिएको थियो। सरकारी निकायबाट पनि त्यसलाई चाहिँ डम्पिङ साइडको रूपमा प्रयोग भएको कारणले पनि अलिकति जनताहरूले पनि फोहोर मिल्काउने ठाउँ चाहिँ यही नै रहेछ भन्ने सोचेका कारणले पनि यो भएको हुनसक्छ। र सार्वजनिक सम्पत्ति भनेको सबैले प्रयोग गर्न पाउनुपर्छ र जुन निकायबाट जसरी त्यो चिजहरू हस्तान्तरण भएको छ अथवा सम्झौताबाट केही समय प्रयोग गर्नको लागि दिएको छ, उहाँहरूले यसलाई नियमन गर्नुपर्छ। यी चिजहरू सधैँ खुला हुनुपर्छ। यो चाहिँ सर्वसाधारणले सधैँ प्रयोग गर्न पाउँछ। यी सार्वजनिक चिजहरू सबैको हक लाग्छ यसमा। त्यस हुनाले यो यदि त्यस्तो काहीँ कसैले गल्ती गरेको अवस्था छ भनेदेखि त्यसलाई करेक्सन गर्दै जानुपर्छ। हामीले त्यसमा आवाज पनि उठाउनुपर्छ। यो प्राथमिकतामा फोहोर सङ्कलन अथवा त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा सेग्रिगेसन गरेर डम्पिङ गर्नलाई त्यति प्राथमिकतामा परेको देखिँदैन। त्यति हुँदाहुँदै पनि यो चिजहरू सम्बन्धित निकायहरू जस्तो पालिकाहरूले यसलाई अलिकति प्राथमिकतामा राखेर सुरुमै एउटा योजना बनाएर कहाँ यो चाहिँ कलेक्सन सेन्टरहरू राख्ने हो। त्यो चाहिँ व्यवस्था नगरपालिकाले व्यवस्था गरिसकेपछि मात्रै अनि यो ठेकेदारहरूलाई दिने अथवा आफैले गर्ने, त्यो चाहिँ व्यवस्था गर्दाखेरि राम्रो हुन्छ। त्यो पुनः प्रयोग गर्न सकिने अथवा त्यस रिसाइकल गर्ने अथवा त्यसबाट फेरि पुनः उत्पादन गर्न सक्ने अवस्थाहरूका सामानहरू हुन्छन्। त्यसको लागि अलिकति सहरभित्र पसेर, अब यो खोला किनार भन्दा पनि सहरभित्रै पसेर यसलाई चाहिँ अलिकति जनचेतना जगाउने र त्यो फोहोर सेग्रिगेसन गरेर खालि काम नलाग्ने फोहोर मात्रै डम्पिङ साइडमा पुर्याउने व्यवस्था त्यो चाहिँ सर्वसाधारण जो जिम्मेवार छ त्यो जिम्मेवार निकायहरू मिलेर गर्नुपर्ने अवस्था छ। जे साथा छ हामीसँग, खुट्टा छ भने खुट्टा, हात छ भने हात, लौरो छ भने लौरो, डन्ठी छ भने डन्ठी, अब सुइरो छ भने सुइरो, जे पाइन्छ त्यसले हामीले गर्ने। हामी कृतिपुर गेट अगाडि जाँदाखेरि मात्रै बुट लगाएर म खोलामा पसेको छु। नभए मेरो खाली खुट्टा नै हुन्थ्यो अथवा मैले चप्पल लगाएको हुन्थ्यो भने चप्पल हुन्थ्यो। केही साधनहरू चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा खरिद पनि भएको हो। केही सामान्य प्रयोग हो, तर जति हाम्रो इच्छा अनुसारको त्यो सामानहरू प्रयोग भएको छैन र त्यसलाई त्यो सबै ठाउँमा त्यो उपयुक्त पनि छैन। हुनाले वायु सेनाको त्यतिकै छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबैको सहयोगले सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू धेरै यसमा जोडिनु भएको छ र व्यापारिक सङ्घ संस्थाहरू, ब्याङ्कहरू, सबैको धार्मिक संस्थाहरू, सबैको सहयोगले यो अवस्थामा हामी अहिले आइपुगेका हुन्। यो बेलामा हामीले मुडे बल पनि गऱ्यौँ होला, चाहिनेभन्दा बढी प्रयोग गरेर बढी समय खेर पनि मिल्कायौँ होला कि एउटा सामान्य खोलामा रहेको फोहोर झिक्नलाई 9-10 जना झिकेर एक बोरा जति सामान पनि हामीले झिक्न सक्ने अवस्था थिएन। यदि त्यस्तो ठाउँमा चाहिँ हामीले प्रविधि प्रयोग गर्न पाए भएदेखि सहज रूपमा हुन्थ्यो होला। त्यो तर जुन रूपमा यसको रिजल्ट आउनु पर्थ्यो त्यो रिजल्ट आएको छैन। क्रमशः यो तपाईँहरूको काम होइन, अब यो हाम्रो काम हो। अब हामी यसमा गर्छौँ, तपाईँहरू चाहिँ अरू काममा हात हाल्नुहोस् भने भएदेखि त्यो राम्रो पक्ष हुन्थ्यो। तर त्यो भन्ने अवस्था अहिलेसम्म आइसकेको छैन। ठुलो सङ्ख्यामा बस्ने ठाउँमा र कार्यक्रमहरू हुने ठाउँहरूमा यसलाई अलिकति बायोग्यास प्लस मललाई चाहिँ फोकस गरेर कार्यक्रममा अगाडि बढाउनु पर्छ जस्तो मलाई पनि लाग्दछ। तर सबै नबनिकन हामीले सोचे जस्तो रिजल्ट आएको छैन र यहाँ चाहिँ अलिकति नदी किनाराका सार्वजनिक जमिनहरू मिचिएको अवस्था पनि छ। अलिकति त्यसमा पनि हामीले अलिकति विचार गर्नुपर्ने, हेर्नुपर्ने र त्यस्तो हामीले अलिकति इङ्गित गरेर त्यसलाई चाहिँ अलिकति अगाडि
सम्बन्धित निकायलाई अलिकति सजग गराउने, उहाँहरूलाई सहयोग गर्ने, परेको ठाउँमा चाहिँ हामी सबै एकजुट भएर के गर्न सकिन्छ। त्यो सार्वजनिक जमिन, अरूको जमिन हामीलाई 1 इन्च पनि चाहिएन, सार्वजनिक जमिन 1 इन्च पनि कसैले मिचेको छ भने त्यो चिज मिच्नु भएन। उहाँहरूले हाम्रा सम्पदाहरू संरक्षण गराउँ, हाम्रो सार्वजनिक चिजहरू सबैलाई प्रयोग गर्ने गरी त्यसलाई चाहिँ त्यसलाई संरक्षण होस् र सेग्रिगेसन गरेर थोरैभन्दा थोरै मात्र त्यहाँ पठाउने व्यवस्था चाहिँ पालिकाहरूले गर्नुपर्छ। नमस्कार साथीहरू, अहिले म बागमती किनारमा छु। यहाँहरूलाई म दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो रमणीय दृश्य बागमती किनारमा छ र यो बागमती किनारको दृश्य हो। यहाँहरू हेर्न सक्नुहुन्छ, पार्कहरू छ, त्यसपछि देखाउन खोजिरहेको छ, सम्पदर पार्क रहेको छ र यो चाहिँ बागमती मनोहरा दोभानको दृश्य हो। र पक्कै पनि यहाँ बागमतीका दृश्यहरू देखाइराख्दाखेरि यहाँहरूले बुझिसक्नु भएको छ। यसरी बागमतीलाई सफा गर्ने, बागमतीलाई अझै सफा पार्ने कर्मठ अभियन्ताहरूको अब त्यही सिलसिलामा एउटा कर्मठ अभियन्ता कुरा गर्न लागि गर्दै यो भिडियोलाई अगाडि बढाउँछु। गोविन्द सर नमस्कार। हार्दिक स्वागत छ। म किसान परिवारमा रामेछापको ढुङ्गेछापमा जन्मेको हो। मेरो कृषक मध्यम परिवार हो। मेरो प्रारम्भिक शिक्षा त्यहीँको स्थानीय स्कुलमा भयो भने हाई स्कुलको शिक्षा कमला हाई स्कुल सिन्धुलीबाट गरेँ र उच्च शिक्षाको लागि जनकपुरबाट स्नातक गरे पश्चात काठमाडौँको शङ्करदेव र मिन वनबाट एमबिए परीक्षा मैले अध्ययन गरेर त्यहाँ पास गरेँ। मेरो लामो समय चाहिँ निजामती सेवामा बित्यो। त्यो चाहिँ मेरो ऊर्जाशील समयहरू मैले त्यो निजामती सेवालाई दिएँ। यो नदी नालाहरू विकृत रूप र जस्तो जनकपुरमा म बसेको हुनाले त्यहाँको ताल तलाउहरूको फोहोरले मलाई पहिलेदेखि नै घटाइराखेको अवस्था थियो। के गर्न सकिन्छ भनेर मनमा चाहिँ थियो, तर एउटा बाटो पहिल्याउन सकेको थिएन। यहाँ बागमती सफाइ गर्ने भन्ने सोचबाट केही सङ्घ संस्था र व्यक्तिहरू अगाडि लागेको अवस्थामा मैले त्यो सूचना पाएपछि म पनि सुरुदेखि नै म यो अभियानमा जोडिएको छु र आफूले सकेको देखेको चिजहरू चाहिँ गरिआएको छु। यसमा मुख्यत केही गर्नको लागि चाहिँ समस्या आउनुपर्छ। समस्या भनेको चाहिँ बागमती नदी एकदम विकराल रूपमा बिग्रेको अवस्था थियो। पानी देखिँदैन थियो, खालि फोहोर मात्रै थियो। फोहोर जमेको अवस्था थियो। त्यसमा चाहिँ मान्छे पऱ्यो अथवा जनावरहरू पऱ्यो भने निक्लिन सक्ने अवस्था थिएन। त्यस्तो अवस्थामा केही गरौँ भन्ने भावनाबाट सङ्घ संस्थाहरू अगाडि सरेको र त्यसमा चाहिँ क्रमशः सरकारी निकायबाट पनि साथ सहयोग भएको हुनाले यसलाई यस अभियान चाहिँ क्रमशः अगाडि बढेको अवस्था छ। र सुरुका अवस्थामा केही कठिनाइहरू अवश्य पनि थिए। ती कठिनाइहरूलाई सबैको सहयोगले क्रमशः चिर्दै लगेर अहिले यो अवस्थासम्ममा आएको छ। मुख्य यो चाहिँ यो स्वयंसेवी अभियान हो। यसमा कसैले केही पाऊँ भनेर गरे पनि होइन, कसैलाई केही दिउँ भनेर गरेको पनि होइन। एउटा मातृभूमिप्रति एउटा स्वच्छ पानी बगाउन सकिन्छ कि नदीमा भन्ने प्रयास गरेको चिज हो। र यसमा सुरुमा अभियन्ताहरूबाट व्यक्तिगत रूपमा आफ्नो पकेटबाट खर्च भएको छ। आफैले व्यवस्था गरेर माग पन्जा र सफाइका लागि चाहिने साधनहरू आफैले जुटाउनु भएको अवस्था हो। पछाडि केही समय सरकारी निकायहरूबाट पनि सामान्य सहयोगहरू पनि भएको हो। तर यही अभियानकै आएका सङ्घ संस्थाहरूले आफैले उहाँहरूले चाहिँ आफ्ना वार्षिक उत्सवहरूमा अनि अरू विशेष कार्यक्रमहरूमा आएर यिनै सामानहरू हस्तान्तरण गरेर, जस्तो माग पन्जा डोका सुइरा यी चिजहरू सबै हस्तान्तरण गरेर उहाँहरूले
एक प्रकारले भनौँ भोलिन्टियर रूपमा सामान्यहरू पनि भोलिन्टियर रूपमा नै सङ्कलन भएर त्यसैबाट चाहिँ अहिलेसम्म चलाइराखेको। भनेपछि अब यो भनौँ हाम्रो 430 हप्ता पुगिसकेको छ होइन, 21 हप्तामा पुग्दैछ, 8 वर्षभन्दा बढी भइसक्यो होइन। यहाँसम्म एकदम लामो अभियान अनि त्यसमा जस्तो भन्नुभयो सेन्सरी रूपमा सामानको व्यवस्थापन गरिन्छ। भनेपछि यस्तो कुनै समिति छ या कुनै त्यसको ब्याङ्क खाताहरू त्यस्तो केही भएको छ? कसरी व्यवस्थापन आर्थिक खर्च? यो चाहिँ कस्तो भने स्वस्फूर्त रूपमा चलेको अभियान हो। यसमा कुनै यसको नाउँबाट बैङ्क खाताहरूको सञ्चालन छैन, यसको कुनै समिति पनि छैन, यसको कुनै कार्य समिति पनि छैन। यो चाहिँ को ठुलो को सानो भन्ने पनि छैन। यसमा सबै समान, सबै एउटै हैसियतका अभियन्ताहरू हुन्। यहाँ सानो ठुलो भन्ने कुरै त्यो छैन र त्यो एउटा त्यसको एउटा सबल पक्ष पनि हो जस्तो मलाई लाग्छ। यो किनभने कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँले सामान दिन सक्नुहुन्छ। यहाँ नगदको कारोबार हुन्न। सामानहरू चाहिँ अभियान चलिराखेकै बेलामा हस्तान्तरण गरेर दिएको सामानहरूबाट चलाइराखेको र त्यो सामानहरू जिम्मा लिनुपर्ने एउटा कुनै संस्था चाहिने भएको हुनाले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई चाहिँ आएका सामानहरू त्यसरी कसैले डोनेट गर्नुभएका सामानहरू उहाँको जिम्मामा राखेर उहाँहरूबाट चाहिँ यहाँ चाहिँ वितरण भएको अवस्था हो। तर कसैबाट त्यसरी त्यो ती चिजहरू चाहिँ यो अभियानलाई सहयोग पुग्ने किसिमले अथवा त्यो चाहिँ यो समितिहरू पनि छैन, खाता पनि छैन र यो चाहिँ स्वस्फूर्त रूपबाट व्यक्तिहरू जोडिएको अभियान हो। त्यो भावनाले यसलाई त्यो जरुरत पनि छैन जस्तो मलाई लाग्छ। एकदमै हो। यो काठमाडौँ जस्तो भनौँ न महँगो सहर, अलिकति व्यस्त हुने मान्छेहरू नै बस्छन्। त्यसमा पनि जाडो गर्मीको होइन अरू समस्याहरूको त्यो वास्ता नगरिकन निरन्तर यहाँ जस्ता थुप्रै मनकारी अभियन्ताहरू हुनुहुन्छ। यहाँ त अझै पनि अब जस्तो एकदम जुसारू भएर आउने बित्तिकै खोलामा गइहाल्ने, त्यसरी लागेर जुन सरसफाइमा संलग्न हुनुहुन्छ गरिराख्नु भएको छ निस्वार्थ भावनाले। यो यस्तो भनौँ न सुकर्म गर्ने, यस्तो कर्तव्यनिष्ठ एउटा सचेत नागरिकको भूमिका निभाउने जुन त्यो भावना चाहिँ कसरी आएको छ? स्पेसली यहाँमा जुन हामीले यहाँ चाहिँ एउटा त धेरै युवाहरूको स्रोतको रूपमा हुनुहुन्छ, एउटा प्रेरणाको स्रोतको रूपमा हुनुहुन्छ, जसरी लाग्नु भएको छ त्यो धेरैले प्रेरणाको रूपमा लिएका छन्। त्यो ऊर्जा यहाँलाई कहाँबाट र कसरी मिल्छ? अहिले यहाँ यो खोला किनारा अथवा नदी किनारमा किन आइयो पहिले त्यो सोच्नु पऱ्यो। किन आइछ भनेको धेरै समय पनि हामीले राष्ट्रको लागि देऊ भनेको भनेको छैन। खालि 2 घन्टा चाहिँ खट्यौँ। 2 घन्टा खटिँदा पनि धेरै ठुलो काम हुन्छ भन्ने एउटा भाव एउटा त्यो छ। र अर्को के छ भने नदी साइडमा भन्दा नदी भित्रै फोहोर चाहिँ म्याक्सिमम फोहोर भएको कारणले, अधिकतम फोहोर भएको कारणले हामीले त्यसलाई नै सफा गर्नुपर्छ भन्ने मेरो भित्र कताबाट त्यो लाग्यो। भित्र हामीले सफा गरिसकेपछि बाहिर अटोमेटिकली सफा हुन्छ भन्ने सोचले चाहिँ अनि फोकस चाहिँ हाम्रो चाहिँ नदी किनार भन्दा पनि नदीभित्र नै फोकस भयो। केही अभियन्ताहरू हामी मिलेर, म एक्लै होइन, त्यो चाहिँ हाम्रो समूह नै त्यो नदीभित्रै पसेर चाहिँ गरेका कारणले अहिले यो अवस्थामा देखिएको छ। अब भनेको नदीभित्रको फोहोर अब केही मात्रा मात्रै बाँकी छ, अब धेरै छैन। अब भनेको 80% बाँकी होला, नभए नदीभित्रको फोहोर चाहिँ हामीले क्लियर गरिसकेका छौँ। र साइडहरूको अटोमेटिकली त्यो चाहिँ त्यहाँभित्रको भएपछि अटोमेटिकली सफा हुन्छ। र मुख्य चाहिँ के छ भने अलिकति जनताहरूमा चेतना पनि आइसकेको जस्तो लाग्छ। किनभने पहिले जति फोहोरहरू मिल्किन्थ्यो खोला किनाराहरूमा अहिले त्यो अवस्थामा छैन। पहिले जसरी फोहोर थुपार्ने थलोको रूपमा चाहिँ नदी किनारालाई लिएको थियो, सरकारी निकायबाट पनि त्यसलाई चाहिँ डम्पिङ साइडको रूपमा प्रयोग भएको कारणले पनि अलिकति जनताहरूले पनि फोहोर मिल्काउने ठाउँ चाहिँ यही नै रहेछ भन्ने सोचेका कारणले पनि यो भएको हुनसक्छ। र अहिले त्यो अवस्था क्रमशः हटाउँदैछ। मान्छेहरूको चेत पनि आइसकेको छ, अब फोहोर गर्नुहुन्न भन्ने उहाँहरूलाई पनि छ। र त्यही सोचको कारणले अहिले मानिसहरूले चाहिँ यो नदी किनाराहरूमा चाहिँ आफूलाई डुल्ने ठाउँ, व्यायाम गर्ने ठाउँ अनि आफ्ना मनका कुराहरू आदान प्रदान गर्ने ठाउँको रूपमा क्रमशः विकास गरिराखेको देखिन्छ। एकदमै भर्खरै अब जस्तो विभिन्न नदी किनारका ठाउँहरू भनौँ न पार्कहरू बन्ने त्यस्ता हामी भर्खर आउँदाखेरि पनि देख्यौँ। यहाँ दृश्यमा पनि देखिन्छ वारिपारि त्यो
पार्कहरू बनेको देखिन्छ। तर यस्तै पार्कहरू बन्दाखेरि कतिपय ठाउँमा त जस्तो जनताहरूको लागि पब्लिकहरूको लागि त्यति सुविधाजनक नभएको सहज रूपमा त्यसलाई सदुपयोग गर्न सक्ने देखिएको पनि त्यस्तो पाइन्छ। यहाँ त्यसको बारेमा के भनौँ? मुख्य कस्तो छ भने यो भनेको सार्वजनिक सम्पत्ति भनेको सबैले प्रयोग गर्न पाउनुपर्छ र जुन निकायबाट जसरी त्यो चिजहरू हस्तान्तरण भएको छ अथवा सम्झौताबाट केही समय प्रयोग गर्नको लागि दिएको छ उहाँहरूले यसलाई नियमन गर्नुपर्छ। यी चिजहरू सधैँ खुला हुनुपर्छ। यो चाहिँ सर्वसाधारणले सधैँ प्रयोग गर्न पाउँछ। यी सार्वजनिक चिजहरू सबैको हक लाग्छ यसमा। त्यस हुनाले यो यदि त्यस्तो काहीँ कसैले गल्ती गरेको अवस्था छ भनेदेखि त्यसलाई करेक्सन गर्दै जानुपर्छ। हामीले त्यसमा आवाज पनि उठाउनुपर्छ। अर्को कुरा म यहाँसँग सोधिहाल्छु, जस्तो हामी बागमती किनार भएर बागमती सहायक नदी किनार भएर हामी आउँदै गर्दाखेरि पनि कतिपय ठाउँमा त्यो फोहोर मैलाहरू सङ्कलन गर्ने होइन, त्यहाँ त्यही थुपार्ने होइन, त्यहाँ पनि सेग्रिगेसन गरेको देखिन्छ, जसले गर्दाखेरि अझै वातावरण प्रदूषित भएको हुन्छ। जनसाधारणहरूमा अलिकति त्यो नकारात्मक स्वास्थ्यमा नकारात्मक असरहरू परेको देखिन्छ। असो यसको लागि पनि अभियन्ताज्यूहरू जुन जस्तै त्यसरी तपाईँहरू नदी सफाइमा लाग्नु भएको छ त्यसको लागि पनि केही पहल भइरहेको केही जानकारी छ? यो डम्पिङ साइडमा सामान पुर्याउनुभन्दा अगाडि कलेक्सन सेन्टरहरू मुख्य चाहिँ नगरपालिकाको यो फोहोर व्यवस्थापन गर्ने काम नगरपालिका महानगरपालिकाहरूको हो र गाउँ विकास समिति पनि यो सबै जिम्मेवारी उहाँहरूकै हो। तर अहिले कस्तो देखिन्छ भने यो प्राथमिकतामा फोहोर सङ्कलन अथवा त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा सेग्रिगेसन गरेर डम्पिङ गर्नलाई त्यति प्राथमिकतामा परेको देखिँदैन। त्यति हुँदाहुँदै पनि यो चिजहरू सम्बन्धित निकायहरू जस्तो पालिकाहरूले यसलाई अलिकति प्राथमिकतामा राखेर सुरुमै एउटा योजना बनाएर कहाँ यो चाहिँ कलेक्सन सेन्टरहरू राख्ने हो। त्यो चाहिँ व्यवस्था नगरपालिकाले व्यवस्था गरिदिन्छ मात्रै अनि यो ठेकेदारहरूलाई दिने अथवा आफैले गर्ने त्यो चाहिँ व्यवस्था गर्दाखेरि राम्रो हुन्छ। यो समस्या यहाँ मात्रै होइन, देशभरि नै यो समस्या छ र त्यसमा कसैको सोच गएको पनि छैन, पुगेको पनि छैन। अब यसलाई क्रमशः यो चिजहरूमा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ। यसमा अलिकति नगरपालिकाहरू अथवा पालिकाहरू चाहिँ यसमा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ। यसको समाधानका पाटाहरू छन्। त्यो नहुन्जेलसम्म जहाँ खाली ठाउँ भयो, जहाँ अलिकति मान्छेहरूको आवाजातमा कमी छ त्यो ठाउँहरूमा फोहोर सङ्कलकहरूले आफैले त्यो जबरजस्ती गरेको अवस्था देखिन्छ। त्यो पालिकाले त्यसलाई चाहिँ ठाउँ निर्धारण गरिदिइसकेपछि चाहिँ यो समस्या हट्छ जस्तो मलाई लाग्छ। पक्कै पनि सम्बन्धित निकायले त्यसमा ध्यान पुर्याउनु हुनेछ, उहाँहरूको ध्यान जानेछ र पक्कै पनि हामी जस्ता अभियन्ताहरूको पनि त्यसमा दबाउ र सहयोग हुनेछ। अर्को यहाँले जसरी भन्नुभयो लगभग नदीमा भएका फोहोरहरू ठोस फोहोरहरू थुप्रै निकालियो, अझै अलिअलि एकदम कमै छ। भनेपछि अबको बाटो त मलाई लाग्छ या तपाईँहरूले पनि त्यो फिल गर्नुभयो होला कि अब त कमसेकम जुन किनारका फोहोरहरू छन् या घरबाट निस्किने फोहोरहरू छन् जुन नदीमा आउँछन्, अब त्यसलाई हामीले नदीमा नआउने गरी गर्न सक्यो भने मलाई लाग्छ जुन सोच राखेर यो अभियानमा लागेका छौँ त्यो हाम्रो सोच सपना चाहिँ पुरा होला। त्यसको लागि यहाँले के सोच बोलाउनु भएको छ? यो एउटा अभियन्ताको हैसियतले यहाँ के भन्न चाहनुहुन्छ? मुख्य कस्तो छ भने अब हामी यो अभियानमा लागेको 9 वर्ष हामी अहिले रनिङ छौँ। हामी 9 वर्षसम्म गर्दाखेरि एउटा पाटो हामीले पाएको पाटो के भने जनचेतनाको अभिवृद्धि भएको छ। अझ जनचेतना अलिक पुगेको छैन होला, अझ पनि त्यो गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। जनचेतना भएपछि हामीले किनभने फोहोर भनेको सबै चिज काम नलाग्ने होइन, यसमा धेरै काम लाग्ने चिजहरू छ। यस्तो काम नलाग्ने चिजहरू एकदम 1-2% मात्रै होला भने हामीले 98% त्यो पुनः प्रयोग गर्न सकिने अथवा त्यस रिसाइकल गर्ने अथवा त्यसबाट फेरि पुनः उत्पादन गर्न सक्ने अवस्थाहरूका सामानहरू हुन्छन्। त्यसको लागि अलिकति सहरभित्र पसेर अब यो खोला किनार भन्दा पनि सहरभित्रै पसेर यसलाई चाहिँ अलिकति जनचेतना जगाउने र त्यो फोहोर सेग्रिगेसन गरेर खाली काम नलाग्ने फोहोर मात्रै डम्पिङ साइडमा पुर्याउने व्यवस्था त्यो चाहिँ सर्वसाधारण जो जिम्मेवार छ त्यो जिम्मेवार निकायहरू मिलेर गर्नुपर्ने अवस्था छ र हामी अभियन्ता भनेको हामी जहिले पनि त्यो सहयोग गर्न तयार छौँ, गर्छौँ। हाम्रो त्यो दायित्व पनि हो। जस्तो अब अहिलेसम्म मलाई लाग्छ जहाँसम्म मैले थाहा पाएको छु अहिलेसम्म हामीले हात प्रयोग गरेर होइन फोहोरहरू झिक्ने सफा गर्ने कामहरू गरिरहेका छौँ। यस्तो प्रविधिहरू खासै प्रयोग भएको देखिँदैन। यसको लागि अधिकार सम्पन्न भन्ने समिति पनि छ होइन, त्यहाँ थुप्रै कर्मचारीहरू पनि रहेका छन् होइन, उसले पनि यसको अब
कर्मचारीहरू खटाएको छ। तर प्रविधिहरू नयाँ प्रविधिहरू ल्याएर अलिकति सफाइहरू गर्न पाएको भए, अझै फोहोर मैलाको दिगो समाधानको लागि उसले काम गरेको भए मलाई लाग्छ हामी तपाईँले सोचेको जुन उद्देश्य छ, हामी जसरी बागमती स्वच्छ र सफा हुनुपर्छ भने उद्देश्य राखेर काम गरिरहेको छ त्यो सहज हुन्थ्यो नि के भन्नुहुन्छ? यसमा यो कस्तो भने यो अभियान हो। अभियानमा हामीले सोचेको जस्तो सबै चिज सहज रूपमा प्राप्त हुन्छ र हामी गर्छौँ भनेर बस्छौँ भने त्यो कहिले पनि त्यो सफल हुन्न। हामीले जे साथा छ हामीसँग, खुट्टा छ भने खुट्टा, हात छ भने हात, लौरो छ भने लौरो, डन्ठी छ भने डन्ठी, अब सुइरो छ भने सुइरो, जे पाइन्छ त्यसले हामीले गर्ने हो। त्यो चाहिँ हामीले ढोको भएन अथवा पन्जा भएन, मास्क भएन भनेर हामीले त्यो अभियानमा आएपछि त्यो भनेर हामीले त्यो छुटकारा पाउँदैनौँ। हामीले जे छ जे जस्तो अवस्था छ त्यसैले गर्ने हो। सुरुको अवस्थामा मेरै कुरा गर्ने हो भने मैले यहाँ तिलगङ्गादेखि सुरु गरेको अभियानमा तल राधास्वामी सत्सङ्ग भनौँ कीर्तिपुर गेट अगाडि जाँदाखेरि मात्रै बुट लगाएर म खोलामा पस्याएको छु। नभए मेरो खाली खुट्टा नै हुन्थ्यो अथवा मैले चप्पल लगाएको हुन्थ्यो भने चप्पल हुन्थ्यो। जुत्ता त अब खोलामा जाने कुरै भएन, चप्पल लगाएर गरिन्थ्यो भनेपछि त्यो यदि म बुट नलागिकन भित्र पस्दिनँ भने भएदेखि सायद यो अवस्थामा आउँदैन पनि थियो होला। त्यस हुनाले हामीले जे छ त्यसैले गरिया हो। यो चाहिँ त्यो साधन भएमा हामीलाई अलिक सहज हुन्थ्यो, अझ चाँडो यो चाहिँ यो सफाइ चाहिँ अझ चाँडो चाहिँ यसले सफा नदी हुन सक्यो होला। त्यो चाहिँ आफ्नो ठाउँमा छ। तैपनि हाम्रै अभियन्ताकै बलबाट केही साधनहरू चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा खरिद पनि भएको हो। केही सामान्य प्रयोग हो, तर जति हाम्रो इच्छा अनुसारको त्यो सामानहरू प्रयोग भएको छैन र त्यसलाई त्यो सबै ठाउँमा त्यो उपयुक्त पनि छैन। भन्नाले चाहिँ त्यो जति हामीले हातले जति गर्न सक्यो त्यो गरेर यो अवस्थामा ल्याइपुर्याएको हो। पक्कै पनि जसरी अभियन्ताज्यूहरू यहाँहरू जस्तै मनकारी अभियन्ताहरू हुन्छन्, निस्वार्थी अभियन्ताहरू जो बागमती सफाइमा एकदम समर्पित भएर लाग्नु भएको छ, उहाँहरूको योगदानको लागि त हामी नमन गर्छौँ, हार्दिक धन्यवाद दिन्छौँ। यहाँहरूको यो योगदान छ विस्मरणीय छ होइन, त्यो एकदम सराहनीय छ। त्यो सँगसँगै किनभने पहिला जुन बेला यो अभियान सुरु गरियो त्यो बेला जनप्रतिनिधिहरू थिएनन्, अहिले त जनप्रतिनिधिहरू आएका छन्। समय अब परिस्थिति चेन्ज भएको छ। त्यही समय परिस्थिति चेन्ज भए अनुसार सफाइको जुन तौर तरिकाहरू छन् त्यसलाई परिमार्जन गर्दै जाने जस्तो ढल व्यवस्थापनको कुराहरू हुन्छ। किन हामी सफाइ गरिराख्यौँ, ढल नदीमा आइराख्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसरी नै बागमती लगायत त्यसका सहायक नदीका किनारमा सुकुम्बासी अव्यवस्थित व्यक्तिहरूको बसोबास त्यो समस्याको रूपमा रहेको छ। ट्रिटमेन्ट प्लान्टहरू बनाउने कुराहरू छन्। यी कुराहरू पनि भइदिएको भए या त्यसको लागि अभियानले अझै सफाइ सँगसँगै त्यसको लागि पनि केही पहल गरिरहेको या त्यो पनि कार्यहरू अलिकति गर्दै अगाडि बढ्यो भने जुन सपना जुन हाम्रो रहेको छ नुहाउने योग्य पानी बागमतीमा बगेको देख्ने, नुहाउने योग्य पानी बगेको हामी बागमतीमा देख्न पाऊँ, सफा कञ्चन पानी देख्न पाऊँ, त्यो पाउन त्यो हासिल सपना जुन हासिल गर्न साकार गर्न सजिलो हुन्थ्यो होइन र? यसमा यहाँले राम्रो कुरा राख्नुभयो होइन। यो चाहिँ अभियन्ताले मात्र यो गरेको होइन, हामीले त्यसरी कहिले पनि हामी भन्दैनौँ पनि लिँदैनौँ पनि। किनभने अभियन्ता अगाडि सर्यो होला, तर यसमा यो साथ सहयोग सबै निकायको छ। यसमा सरकारको पनि त्यत्तिकै सहयोग छ, नेपाली सेनाको त्यत्तिकै छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैको सहयोगले सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू धेरै यसमा जोडिनु भएको छ र व्यापारिक सङ्घ संस्थाहरू, ब्याङ्कहरू, सबैको धार्मिक संस्थाहरू सबैको सहयोगले यो अवस्थामा हामी अहिले आइपुगेका हुन्। यो चाहिँ सबैको बलबाट भएको चिज भावनाले यसलाई अलिकति हो। अब हाम्रो चाहिँ के छ भने कति बेलामा हामीले मुडे बल पनि गऱ्यौँ होला, चाहिनेभन्दा बढी प्रयोग गरेर बढी समय खेर पनि मिल्कायौँ होला कि एउटा सामान्य खोलामा रहेको फोहोर झिक्नलाई 9-10 जना झिकेर एक बोरा जति सामान पनि हामीले झिक्न सक्ने अवस्था थिएन। यदि त्यस्तो ठाउँमा चाहिँ हामीले प्रविधि प्रयोग गरेर पाए भएदेखि सहज रूपमा हुन्थ्यो होला। त्यो अब हामीलाई लागेको कुरा हो, तर हामीले जे छ जसरी सक्छौँ, जति जुट्छौँ, जति सक्छौँ त्यति गरौँ भनेर सबै हामीले जुटेर एउटा मन एक भएर गरे हुनाले यो अवस्थामा आइराखेको छ। तर अब जनप्रतिनिधि आइसकेको अवस्थामा पनि उहाँ कति जनप्रतिनिधिहरू यसमा पुरा खट्नु भएको छ, नखट्या होइन। तर जुन रूपमा यसको रिजल्ट आउनु पर्थ्यो त्यो रिजल्ट आएको छैन। कमसेकम यो तपाईँहरूको काम होइन, अब यो हाम्रो काम हो। अब हामी यसमा गर्छौँ, तपाईँहरू चाहिँ अरू काममा हात हाल्नुहोस् भने भएदेखि
त्यो राम्रो पक्ष हुन्थ्यो, तर त्यो भन्ने अवस्था अहिलेसम्म आइसकेको छैन। र यो जनप्रतिनिधिहरूले केही ठाउँमा राम्रो त्यो चाहिँ रिजल्टहरू दिनुभएको छ, क्रमशः त्यो होला। त्यसले एउटा मोडल रूपमा चिजलाई सबैले पछ्याउनु होला भन्ने हामी लाग्छ। अनि जस्तो अझै पनि स्थानीयवासीहरूको कुरा गरौँ, जस्तो खोला वरपरका जुन स्थानीयवासीहरू हुनुहुन्छ त्यहाँहरूको सक्रिय सहभागिता अपनत्व लिने अनि आएर सफाइ गर्ने त्यो त अलिकति कम देखिन्छ नि, किन होला यहाँको विचारमा? जुन जति आउनु पर्ने त्यो नआएको, तर नआउनु भएको चाहिँ होइन, आउनु भएको छ, तर जति आउनु पर्थ्यो त्यो नआएको चाहिँ हो। त्यो चाहिँ किनभने अलिकति कस्तो पनि भयो भने हाम्रो मानसिक अलिकति फोहोर भनेको मैले पैसा तिरेको छु, मैले फोहोर गरे पनि मैले त्यसको व्यवस्थापन गर्ने मेरो जिम्मा होइन, मैले पैसा तिरिसकेपछि म त्यसबाट मुक्ति पाउँछु भन्ने एउटा भावना अझ हामीले परिवर्तन गर्न सकेको छैनौँ। त्यो फोहोर भनेको चाहिँ त्यो कसरी व्यवस्थापन भइरहेको छ त्यो पाटोसम्म उहाँहरू पुग्नु भएको छैन। घरबाट ढोकाबाट बाहिर फोहोर निकालेपछि मेरो दायित्व पुरा भयो भन्ने खालको छ। पहिले त अझ सहरभित्र चोकहरू गल्लीहरूमा फोहोरका थुप्राहरू हुन्थ्यो, ती नै फोहोर पुग्ने, त्यो बाहिर जाँदाखेरि चोकबाट बाहिर जाँदैन। अहिले चोकबाट बाहिरसम्म चाहिँ गएको अवस्था हो, तर त्यति बाहिर गएर मात्रै त्यो उहाँहरूको दायित्व पुरा हुन्न। उहाँहरू क्रमशः यसमा यो मेरो दायित्व डम्पिङ साइटसम्म पुग्नुन्जेलसम्म मेरो दायित्व हो भन्ने उहाँहरू दायित्वबोध भएपछि अवश्य पनि उहाँहरू जुट्नु होला, गर्नु होला, राम्रो होला। अर्को कुरा जसरी यहाँले भन्नुभयो यो सफाई अभियानमा सबैको सहभागिता छ, पक्कै पनि सबैको साथ र सहयोगले यहाँसम्म आइपुगेको छ। यहाँहरूको उदारता, यहाँहरूले निस्वार्थ भावनाले होइन गरिराख्नु भएको छ, अरू सबैको साथ र सहयोग छ। प्रहरीको, सेनाको, सशस्त्रको पनि साथ र सहयोग रहेको छ भन्नुभयो। जस्तो उहाँहरू चाहिँ एउटा ठुलो समूहमा बस्नुहुन्छ, त्यहाँको फोहोर मैला जुन निस्किन्छ त्यहाँबाट उहाँहरूलाई अब अलिकति त्यही दिगो रूपमा समाधान गर्ने त्यतिर केही यहाँहरूको सोच छ? मुख्य कस्तो भने फोहोर कुनै पनि फोहोर खेर जाँदैन। जस्तो एकातिर हामी मलहरू बाहिरबाट चाहिँ विदेशी मुद्रा खर्च गरेर हामी ल्याउँछौँ भने यहाँको फोहोर हामी खोलाबाट बगाइदिइरहेको अवस्था छ अहिले पनि। त्यो चिजलाई हामीले त्यो चाहिँ मलको लागि र मेटेरियल थियो, त्यो र मेटेरियललाई हामीले बुझ्नै सकेनौँ। यो चिजहरूलाई सबैले बुझ्नु पऱ्यो। यो चिज पहिले पनि हामीलाई थाहा छ, हामीले देखेका छौँ। टिनमा त्यो चाहिँ मलहरू लगाएर चाहिँ मल बनाएर सरकारी बारीमा अनि बाली नालीमा हाल्ने चलन थियो। अहिले यो सहरीकरण हुँदै गएपछि यो चिजहरू क्रमशः हराएर गयो। तीका पहिलेका प्रविधिहरू जुन सागा प्रविधिहरू छन् ती चिजहरू पनि अहिले हराएर गए। भनेपछि बस्ती बढो तर ती चिजहरूले त्यसलाई चाहिँ फोहोर पनि के भन्यो त बगाउने काम मात्रै भयो, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने सोच भएन। तर यसलाई अलिकति अहिले घर घरमै गर्न नसके पनि अलिकति जुन यहाँले भन्नुभयो ठुलो सङ्ख्यामा बस्ने ठाउँमा र कार्यक्रमहरू हुने ठाउँहरूमा यसलाई अलिकति बायोग्यास प्लस मललाई चाहिँ फोकस गरेर कार्यक्रममा अगाडि बढाउनुपर्छ जस्तो मलाई पनि लाग्छ। यो गर्नुपर्छ। यो बिस्तारै यो चिजहरूलाई अलिकति चेतनाको कमी पनि हो जस्तो लाग्छ। यसलाई अलिकति सबै मिलेर गर्दाखेरि नहुने होइन, हुन्छ, गर्नुपर्छ। किनभने मल हामीले एकातिर डलर खर्च गरेर मल किन्ने, अर्कोतिर चाहिँ हाम्रो यहाँका भएका फोहोरहरू सबै पानीमा बगाइदिने भनेर यो एकदम नमिल्ने कुरा छ। यो चिजहरूलाई चाहिँ सबैले मनन गर्नुपर्छ र यसलाई बालीमा प्रयोग गर्ने किसिमले चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब जस्तो यो एकदम लामो भयो अभियान होइन, लगभग 8 वर्ष पुरा गरेर 9 वर्षमा लागेको छ होइन, एउटा यो विश्वकै लागि एउटा उदाहरण हो होइन। सो अब यसपछिको भनेपछि अहिलेसम्म जसरी सफाइ चलिरहेको छ यहाँहरूले पनि हेर्नुभयो, सबैले यहाँहरूलाई अनुभव पनि छ, कतिको देखिराख्नु छ, सोचिया जस्तो नतिजा छैन पनि होइन। सो अबको बाटो के, अब कसरी जाने के यहाँहरूको छलफल त्यस अभियानतर्फमा भइरहेको छ? मुख्य हाम्रो एउटा खास उद्देश्य चाहिँ हामीले लिएको छौँ, फोहोर ढलबाट मात्रै जाओस्, ट्रिटमेन्ट प्लान्टमा पुगेपछि त्यो चिजहरू सब त्यहाँ ट्रिटमेन्ट गरिसकेपछि मात्रै सफा पानी नदीमा जाओस् भन्ने हाम्रो एउटा सोच हो। त्यो हुनलाई अलिक केही समय अझ पनि लाग्छ जस्तो लाग्छ, किनभने अहिलेको हाम्रो सरकारी निकायहरूको कामहरू अलिकति प्रक्रिया पुर्याउँदाखेरि अलि समय लाग्ने भावनाले केही ट्रिटमेन्ट प्लान्टहरू बनिसके अवस्था हो, तर सबै नबनिकन हामीले सोचे जस्तो रिजल्ट आउँदैन, आएको छैन। र केही पूर्वाधारहरू पनि निर्माणहरू भइरहेका हुनाले त्यो भइसकेपछि
मात्र यसले चाहिँ हामीले सोचेको जस्तो नुहाउनयोग्य पानी हामीले कम्तीमा पनि त्यति गरौँ भन्ने हाम्रो सोच हो। त्यति गर्नको लागि चाहिँ केही समय कुर्नै पर्नेछ। त्यो भावनाले त्यति बेरसम्म चाहिँ हामीले अभियानलाई यसरी बिचमा छोड्नु चाहिँ ठिक हुन्न कि जस्तो लाग्छ मलाई। होइन, छोड्ने भन्दा पनि यसलाई अझै परिमार्जन गरेर समय परिस्थिति अनुसार अझै उत्कृष्ट बनाउँदै लाने, नतिजामुखी बनाएर लाने त्यस्तो केही छलफलहरू भएको यहाँको विचारमा के छ कि? मुख्य एउटा चाहिँ कस्तो छ भने अब यो सफाइ सँगसँगै यहाँ चाहिँ अलिकति नदी किनाराका सार्वजनिक जमिनहरू मिचेको अवस्था पनि छ। अलिकति त्यसमा पनि हामीले अलिकति विचार गर्नुपर्ने, हेर्नुपर्ने र त्यस्तो हामीले अलिकति इङ्गित गरेर त्यसलाई चाहिँ अलिकति अगाडि सम्बन्धित निकायलाई अलिकति सजग गराउने, उहाँहरूलाई सहयोग गर्ने, परेको ठाउँमा चाहिँ हामी सबै एकजुट भएर के गर्न सकिन्छ। त्यो सार्वजनिक जमिन, अरूको जमिन हामीलाई साह्रो 1 इन्च पनि चाहिएन। सार्वजनिक जमिन 1 इन्च पनि कसैले मिचेको छ भने त्यो चिज मिच्नु भएन। उहाँहरूले स्वतः रूपमा मैले यति गरेका थिएँ भनेर उहाँले आफै गरिदिनु भयो भने एकदम राम्रो हो। भएन भने कुनै न कुनै दिन यो छोड्दैनन्, त्यस हुनाले यो चिजहरूलाई गर्नु राम्रो हुन्न भनेर उहाँहरूलाई त्यो चिज चाहिँ आउनु पर्यो। यो चिज हामी किनभने त्यो देखिराखेको छ होइन, यो अलिकति समय लाग्ला, तर समय लाग्छ। तर यो चिजहरू सार्वजनिक चिज हो, सबैले प्रयोग गर्ने चिज हो, एउटा व्यक्तिले प्रयोग गर्नु भएन। यो मेरो आग्रह अनुरोध पनि हो। यहाँहरू त्यस्तो कसैको काहीँ त्यस्तो छ भनेदेखि यहाँहरूले कृपया त्यो चिज नगरिदिनुहोस्, गरेको छ भने पनि छोडिदिनु होला। एकदमै अब लगभग आज हामी यो जुन कार्यक्रम, यो भिडियो बनाइरहेछ त्यसको अन्ततिर आएछ। यहाँहरूले एकदम जस्तो यहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभयो, यो पक्कै पनि अरूहरूका लागि शिक्षाप्रद हुनेछन्, एकदम जानकारीमूलक हुनेछन्। उहाँहरूले पनि यसबाट केही हौसलाहरू पाउनुहुनेछ र उहाँहरूलाई पनि अझै समाजका लागि, वातावरणको लागि, हाम्रा नदीनालाहरूको लागि केही गरौँ जस्तो लाग्नेछ, उहाँहरूले गर्नुहुनेछ। र जस्तो अन्त्यमा म यहाँलाई फेरि एउटा प्रश्न गर्न चाहन्छु। जस्तो यहाँहरू जसरी लागिराख्नु भएको छ, सो अझै पनि यहाँ यो मात्र होइन, यसबाट प्रभावित भएर थुप्रै अभियानहरू चलिरहेका छन् होइन, ती सबै पनि यो अभियानलाई प्रेरणाका स्रोतका रूपमा लिन्छन् भनेपछि अब यो यस्ता अभियान सञ्चालन गरिराख्दाखेरि होइन, अझै पनि जस्तो यहाँले भन्नुभयो नदी किनारका केही समस्याहरू छन्, जस्तो सफाइ सँगसँगै म फेरि पनि एकचोटि दोहोऱ्याउँछु, सफाइ सँगसँगै नदी किनारका नदीमा फोहोर नआउने गरी त्यसको लागि सफाइ सँगसँगै अभियान रोकियोस् भनेर मेरो प्रश्न होइन कि यहाँ सुझाव पनि होइन। सफाइ सँगसँगै सफाइ पनि होस्, तर जनचेतनासँगै जस्तो दिगो रूपमा सफाइको जुन हामीले यो फोहोर जुन व्यवस्थापन गर्न खोजिरहेछौँ, सफा गर्न खोजिरहेछौँ, त्यो समाधान दिगो रूपमा समाधानको लागि के गर्नुपर्छ र यहाँ जुन दर्शकहरूले जो यो भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूको लागि यहाँको सन्देश के छ? मुख्यतः के छ भने यो अभियान खालि यो ठाउँको लागि मात्रै गरिएको अभियान होइन। यसले देश विदेशमा पनि यस खालका चेतनाहरू जागोस्, अथवा यो चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरू चाहिँ सफा स्वच्छ रहनुपर्छ भन्ने हाम्रो यो पहिलेदेखिको ध्येय हो होइन। यसलाई चाहिँ हाम्रा सम्पदाहरू संरक्षण गरौँ, हाम्रो सार्वजनिक चिजहरू सबैलाई प्रयोग गर्ने गरी त्यसलाई चाहिँ त्यसलाई संरक्षण होस्। र मुख्यतः के हो भने अब यो चाहिँ जिम्मेवारी जसको हो उहाँहरूले यो जिम्मेवारी लिइदिनु पर्यो, हाम्रो आग्रह हो। उहाँहरूले जिम्मेवारी लिइदिनु हो भने हामीले यो त्यसरी आएर हामी खटिरहनु पर्ने जरुरत छैन। हामी हो हाम्रो सहयोग चाहिन्छ भने हामी दिन जहिले पनि तयार छौँ हामी। र सम्बन्धित निकायहरूले चाहिँ यस्तो जिम्मेवारी लिएर मुख्य चाहिँ के छ भने फोहोर वर्गीकरण नगरिकन यसको समाधान त्यति देखेको छैन। एक त डम्पिङ साइटहरूको पनि सबै पालिकाहरूमा सबै त्यसको व्यवस्था हुनु पर्यो डम्पिङ साइटको, र सेग्रिगेसन गरेर थोरैभन्दा थोरै मात्र त्यहाँ पठाउने व्यवस्था चाहिँ पालिकाहरूले गर्नुपर्छ। त्यसमा हाम्रो सहयोग हामी दिन तयार छौँ। हामी जहिले पनि त्यसको लागि अब जहिले पनि हामी यसको लागि खट्नलाई तयार छौँ र हाम्रो सहयोग चाहियो भने यहाँहरूले अनुरोध गर्न सक्नुहुन्छ, हामी हाजिर हुन्छ। एकदम यहाँहरूको उत्कृष्ट कर्म, जुन सराहनीय काम छ, जुन सफाइको काम गरिराख्नु भएको छ, अझै पनि समाज राष्ट्रको लागि गरिराख्नु भएको छ, योगदानको लागि कदर गर्दै हामी सलाम गर्न चाहन्छौँ र यो सबैको लागि एउटा प्रेरणाको स्रोत बनोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद छ यो मौका दिनुभयो मलाई बोल्ने होइन। दुई शब्द अब राम्रा नराम्रा सिधा मिठा जे भए पनि मैले मनमा लागेको कुराहरू भनेको छु। यसलाई
त्यसले कम्तीमा पनि हाम्रो नेपाल स्वच्छ हराभरा होस् भन्ने मेरो चाहना हो। हस्, धन्यवाद।